Hey, happy, Hello, I'm going to go to the house. अब बहनी हो बहनी सलाह करूँ ना तो मलाई योर कोठा दिए नहीं हो चला मतलब योर कोठा नहीं होगा ना भाड़ा कती हो भाड़ा हाँ भाड़ा ये ही से अब वो बुआरी हो तुझे ना सासु बुआरी मिले रह सही आई मलाई एक रोपन जगह दिए नहीं जा ना उन्चा ना एक रोपन जगह दिए नहीं उन्चा जमे दिए नहीं जमे दिए हो ना ये तो काई जाको मान जेरे से यार तभी तो ढका लो छोड़ी हुई क्या हो गाला फुटी करे हैं करे हाँ खाली हे हे भरे हो म भोटिया छोरी हो दादा जसको भाइ पनि छोरी त हो नि त्यो बन्न बिर्स्या कि के हो यो मान्छे त डल्लो छ त बडा सन्देश भनि त डाका भन्ने छ नि त्यो डाका सन्देश आयो हो त्यसले चाहिँ निकालिदिन्छ रे कसलाई मलाई निकालिदियो भने के भन्ने कोठा बसे भोलिपल्ट निकालिदियो भने म त फेरि सबै मेरो त यस्तो खानी बानी छ बुढाबुढी छाछारी छ सबै छन् नौ दसवटा छन् छाछारी पनि मेरो त नौ दसवटा छ त बाबा मान्छे के भन्नु अब के गर्नु त अब लाउर गएर पैसा कमाएको लाउर गएको चाउ लाउरको मोल भन्नुहोस् म राम्रो किनिदिन्छु म दिन्छु घरै बेच्ने हो कति भयो ऊ लाउर भोको हो त उहाँ घरलाई मान्छे हो यसो चिन्जन गर्दा उहाँ को हो त कहाँ बोलाउनु अहिले यसो बाबु भनेर बोलाउनु न आउनु नि सक्छ बाबु ठुल्ठुल स्वरले के भन्छ के भन्ने हाम्रो सन्देश सन्देश सुनाऊ सन्देश हो ए सन्देश अनि ठुलो छोरी बोला पर्ला नि त फेरि सुन्ने डाँडा पारी होला ए सन्देश हजुर हजुर आइए न बाबु आइए मान घर दिने मान्छे आइज के आइल आयो बेचिने हो त पाइसकेपछि भन्ने बेचेर भयो सबैजना हेर हुँ गरेर हाँस त बेच्दिने कि आऊ एक लाखमा बेच्नु भएन नि त एक लाखमा दिए त भइगयो त हो एक लाखमा दिनुभयो छोरा छोरीले र अब घरबाट निक्लियो हुन्छ है त घरबाट निक्लियो हेर्नु मेरो घरको बाबाबाट ल निक्लिनु जानुहोस् बाटलाएर जानुहोस् कति अब बाटलाएर जानु भयो कति लाखमा दिनुभयो एक लाखमा अनि भाइ घर बेच्ने भने है त नबेच्ने फाइनली घरमा आएको छु चिन्नु भयो आई लभ यु कता भराउनु चाहन्छु कस्तो लाग्छ कमेन्ट गर्नु होला सब्सक्राइब गर्नु भएको छैन फलो गर्नु भएको छैन भने सब्सक्राइब र फलो गर्नुहोला यस्ता भिडियो हेर्नको लागि सबैप्रति कृतज्ञ छु आमालाई माया गर्ने सम्झिने र विशेष गरी तपाईँहरूको आमा बुवालाई पनि मेरो उच्च सम्मान माया छ
हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर म घरमा आएको छु होइन, घरमा चाहिँ म हजुरआमालाई देखिरहेको छु होइन। हजुरआमालाई त आमाले बोलाउँदै हुनुहुन्छ, एकछिन यहाँ रमाइलो गरिदिन्छु, यहाँ प्र्याङ्क गरिदिन्छु होइन। अब आज कसो के गरेर केही थाहा होइन, अन्धभन्दमा छु है। हजुरआमाले यहाँ आउनुहुन्छ अनि के भन्नुहुन्छ हेर्नु है त। यस्तामा पस्न मिल्छ मिल्दैन हामी हामी राहुल गएर आएको मान्छे हो। अब बोले चिन्नी गरी बोल्ने कि नबोल्ने हो मलाई थाहा छैन। अब हामी बस्नु मिल्छ कि नमिल्ने हो? अब लाउड गरेर आएको मान्छे हो, लाउड गरेर आएको मान्छे हो हामी। लाउरे हो कि लाउरे हो? हामी लाउड गएर टन्ड झोलाभरि पैसा बोकेर आएको मान्छे हो। मैले दिन मिल्दैन, मैले घरहरू सबै किन्दिन आएको। यो घरहरू कसको हो? मैले घरहरू किन्दिन आएको। मलाई बेच्दिनु पर्यो, बेचिनु पर्यो। म 1,00,000 त होइन, म 50,000 दिन्छु। 1,00,000 त अलि बढी हुन्छ, अलि मिलाउनु पर्यो। नत्र मैले झोला पनि पैसा ल्याएछ। 1,00,000 यसो घर पाइन्छ? यो घरको मुलीको हो, मुलीसँग कुरा गर्छु म। यस्ता जो पाए पाए यस्तो भुराहरूसँग कुरा गर्दिनँ। घर त मेरो, मैले बनाएको। खोइ लालपुर, लालपुर त देखाउनु पर्यो। लालपुर छोराहरू लिएर जो जसले लियो त्यसको हुन्छ। छोरा कहाँ छ? खोइ छोराहरू स्वामी गर्दै हिँडे। त्यस्तो नचाहिँदो कुरा चाहिँ बोल्न भएन। उनलाई स्वामी चाहिएपछि नखोजेर हुन्छ त? घर छैन त्यसो भन्नु न, बुढी मान्छेले यस्तो जे पनि बोल्न मिल्दैन। घाम घाम चर्किया बेला अब जो यो घर बेच्दिनँ भाइ, घर यो घर बेच्ने बेच्न पर्ने भाइ। मैले बेच्ने भए तपाईँको छोराले बेच्ने भए हो, बेच्ने भए हामी किन्छौँ भनेर हामी आएको। हामी त काठमाडौँ, हामी काठमाडौँबाट आएको गाकी हो। बेच्दिनँ म यो घर त। म किन चाहियो तपाईँलाई बुढेसकालाई कि घर चाहियो? म नमरुन जाडी चाहिन्छ। त्यस्तो हुँदैन, यहाँ झोलाभरि पैसा छ, यहाँ झोलाभरि पैसै पैसा। कति चाहियो त्यति पैसा लिइदिएको। मलाई त चाहिँ चाहिएन पैसा, घरै चाहिएर म झोलै दिन्छु। बरु लिनुहोस् सामान, स्वीकार्नु। तपाईँभन्दा ठुलो झोला झोलामा खानेकुरो मलाई रुच्दैन। के को हो चाहिँ बोलाउनु त? यो घरको को को मान्छे छ? बोलाएर आज जग्गा पास गरेर को हो वा बोलाउनु त? यहाँहरू त तपाईँ सल्लाह गर्नु पर्ने छ। को हो त वा तपाईँहरू? के हो सासु बुहारी जस्तो पनि लाग्यो मलाई। तपाईँको बुहारी हो कि जस्तो पनि लाग्यो? अब त्यस्तो हो भने बुहारी र तपाईँ मिलेर मलाई जग्गा पास गरेर म एउटा घर बनाइहाल्नु पऱ्यो यहाँनिर। त्यो घर नदिने भए, घर दिने नदिने भए न के हो सल्लाह गर्नु त तपाईँहरू दुईजना। यो बुढी मान्छेले दिने नदिने, मलाई बुढी मान्छेले अलि नदिने हो कि जस्तो लाग्छ। कसलाई कसैलाई राखिदिनु पर्छ यो यो घर कसैलाई राखिदिनु त? हरि हरि नारायण। अनि छोरा चाहिँ खोइ छोरा छोरालाई बोलाउनु पर्छ। बोलाउँ त जग्गा पास गरी भने 1,00,000 दिन्छु ल मैले। छोरालाई कहाँ बोलाउनु जान्छ अहिले, कहाँ गएको छन्? बुहारी र तपाईँ मिलेर, सासु बुहारी मिलेर मलाई घर पास गरेर दिनु। सासुबुहारी मिलेर गर्ने बहिनी हो, बहिनी हो भने सल्लाह गरौँ न त। मलाई एउटा कोठा दिए नि हुन्छ लास्टमा। ल एउटा कोठा दिउँ ल। भाडा कति हो? भाडा मैले 100 दिउँ ल। 100 रुपियाँ दियो
तपाईको बुहारी हो दुईजना सासु बुहारी मिलेर चाहिँ है मलाई एक रोपनि जग्गा दिनु हुन्छ ल हुन्छ ल एक रोपनि जग्गा दिनु हुन्छ जम्मै दिने हो ल यस्तो कायदाको मान्छे रहेछ यार तपाईको बुहारी यो मान्छे हुने चाहिँ मेरो बुहारी होइन यो किन पौडेलको छोरी हो क्या हो तपाईँ त ढकालको छोरी हो क्या हो गाला खुटी गरे हे गरे हो खालि हे गरे जसको भए पनि छोरी त हो नि यो बन्न बिर्स्या कि के हो यो मान्छे त डल्लो छ त लास्टो लायो कपाल सबै डढ्यो कि फुल्यो हो कहाँ भर्खरको छु म कहाँ फुल हुने अहिले कति वर्षको भयो 40 वर्ष भयो होला ल 40 वर्ष लाग्नु भएछ हामी त गयौँ हामी जान्छौँ अब घर नदिने भए त के बसाइ भयो हामी जान्छौँ हामी त घर जल्दी भेट्छ त्यसो घर किन्ने भनेर हिँड्यो हो पैसा झोलाभरि चाहिँ टेन्सन छैन पैसा भएपछि टेन्सन छैन कि हामीलाई त ल हामी लाग्यौँ ल म एउटा कोठा दिन्छु मलाई त फेरि जाउ जान सबैजना बस्नुपर्छ एउटा कोठा दिएर त हुँदैन त्यसो भए दुईवटा कोठा दिन्छु दुईवटा कोठा दिन्छु ऊ यो तपाईँले यो कोठा दुईवटा दिन्छु यताको भाडा कति हो त भाडा एउटा कोठाको 200 हुन्छ 200 भने किन पाइन्छ अहिले काला कति हो त 2000 10000 घटी पाइँदैन एउटा कोठाको ल तपाईँको बुहारीले धेरै मिलाउला जस्तो लाग्यो बरु यो बुढी मान्छे ठेला आयो मलाई म दिन्छु मेरो नाउँमा भयो नि नदी बुढी मान्छेहरू अब छोराले भरि नदिने होला तपाईँको नातिले आएर मलाई ढिकालिदिनु होला नाति आयो भने के गर्छ त्यो नाति तपाईँको नाति पनि थियो भने होइन एउटा भने चार पाँचवटा छ अरे तपाईँको नाति नाति धेरै छ अनि त्यो एउटा सन्देश भने त ढाका भन्ने छ नि त्यो सन्देश हो त्यसले चाहिँ निकालिदिन्छ अरे मलाई निकालिदियो भने के भने कोठा बसे भोलिपल्ट निकालिदियो भने म त फेरि सबै मेरो त यस्तो खानी बानी छ जाड होइन यस्तो यस्तो पानी खाने बानी क्या पानी सँगै मिसेर खाने हो त बेलुका म त पानी ल त्यसो भए बेलुका सँगै मिसेर खाने अब कोठा दिने हो भने चाहिँ पढ्नु पर्यो न त हिँड्नु पर्यो के गरेर हिँड्नु पर्नु दिनेर नि त हुन्छ ल ल अनि खोइ त तपाईँको श्रीमानज्यू कता हुनुहुन्छ खोइ कता जानु बोलाउन मिल्दैन खोइ बोलाउन मिल्दैन अहिले किन बोलाउनु भयो भरे आइहाल्छ नि खान्थ्यौँ ल हामी कोठा बन्दै खान्छ न खाएको भाडा दिँदैन खाएको भाडा केही पनि म दिउँ खाना खाना दिने हो खानै दिने हो मलाई दिनु नदिने खाना खाना दिने हो कस्तो यार यो त मलाई यो मान्छे त मेरो मेरो आफ्नै आमा जस्तो लाग्ने मान्छे रहेछ खाना पनि दिने रे यो मान्छे झन् मेरो आफ्नै हजुरआमा जस्तो लाग्छ मलाई के हो मेरै बुहारी हो आफ्नै बुहारी हो अलिअलि सानो बुहारी बुहारी जेठी बुहारी कान्छी बुहारी हो जेठी बुहारी ए कान्छा कान्छी चाहिँ कता खान म माथि घर आफ्नै घर छ कान्छा कान्छीको आफ्नै घर हो खोइ आफ्नो है कसो भाडा बसेछ ल ठिक छ कोठा बस्न दिने भए पढ्नु पऱ्यो नत्र त अर्को घरतिर पल्लो घरतिर उतातिर चार्नु पऱ्यो अब के गर्ने हो मतलब पहिला हिँड्नु पर्छ जब त सुहानी छर्चारी पनि छन् आफ्नो छर्चारी सुहानीहरू सबै पाल्नुपर्छ बुढाबुढी आएका छौँ सबै छन् 9-10 वटा छन् छर्चारी पनि मेरो त अब के गर्नु त अब लाउर गएर पैसा कमाएको लाउर गएको चाउ लाउरी भएर बसेको थिएँ चाउरी भएर हिँड्ने पहिला सबै खाइदियो असतीहरूले कहीँ केही काम गरे नि काम नटिक्ने भयो काम गरेको ठाउँमा पैसा नै आएन सबै फस्यो दुनियाँले खाए
त्यही भएर त म त यसो मेरो भने कि घर एक रुपियाँमा घर किनिदिन्छु नभए यो घर किनिदिन्छु भनेको कति हो घरको मोल भन्नुहोस् म राम्रो किनिदिन्छु म दिन्छु घरै बेच्ने हो कति भए उसलाई आउनु भएको हो त उहाँ को मान्छे हो यसो चिन्जान गर्नु त उहाँ को हो त मैले यता आउनु त यो घर किन्दैन आएको म त कति हो कति हो दिने भाइ अब को हो तपाईँको खा चिन्दिनँ यसो घर कहाँ हो परिचय गरौँ नि त यसो परिचय गर्दाखेरि यतै मान्छेले यो ल अब घर बेच्ने भनेर भने आँखा बुढी मान्छेले बेच्दै कि बेच्दै बेच्दै कहाँ बस्ने त हामी ऊ दाजु लाँगर बस्ने अहिले बेला भएको छैन बेला भएको छ यसो दिउँसो मैदानमा गएर बस्ने भयो फेरि जाने बेला भएको छैन नि अहिले रात बजेपछि चाहिँ घर आउने दिउँसो चाहिँ भन्ने अनि घरै बेच्नु घर बेचे कस कहाँ घर आउने बेचेपछि एकछिन बनाउनु बस्दिन अब यस्तो पाराले चाहिँ हुँदैन हेर्नुहोस् अब घर बेच्दिन बेच्छ तपाईँको घरको कोही मान्छे हो साउको साउ अनि बाउ है साउको बाउ है साउको बाउ मुइले मासु मार्दै छ राम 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 जानुभयो होला नि त जानु हो नि मासु मार्नु हो त्यसो भन्नु पऱ्यो बुढी फेता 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 बोल्दाखेरि आँखा चिप्लिने हो कति वर्षको भयो उमेर खै दुई सय वर्ष भयो नि ल फेरि बढी बोल्नु हो सही भन्नु सही सय वर्ष पुगे होइन अरे मैले म त चिना पनि हेरिदिन्छु चिना तपाईँ हात दिउनु त पैसा चाहियो नि त त्यतिकै कहाँ हेर्छ पैसा पैसा छोरा छ माग्नु कि भरे भाडा दिनुभयो त हेरिदिन्छु दिन्छु नभए यो एउटा कामको यो फुकालेर दिए नि भयो मलाई हजुर यता आउनु त यता आउनु त के छ अनि घर बेच्ने भए पढ्नु पऱ्यो नत्र हिँड्नु पऱ्यो आमाले बेच्ने हो नि बेच्दिने रे म त मेरो भने मैले त म त एक लाखमा दिन्छु भने हेन एक लाख भने हेन एक लाख दिने के भन्थ्यो एक लाख भोलि त्यत्रो पाएर त के भयो त एक लाख चाहिँ ल यहाँनिर मैले बहिना दिएको छु ल सय रुपियाँ बहिना भयो आउनु त तपाईँ पनि एक मिनट आउनु न यहाँ यसो गफ गरौँ बेला बेला बल्ल बल्ल भेट्नु भएको छ कोही भेट हुँदैन त गाउँमा छक मान्नु रहेछ यो कति रुपियाँ हो आउनु त घर बहिना हान्ने मैले त बस्नु त लिँदा कति रुपियाँ यो अब यहाँ अब हेर्नुहोस् त यहाँ अब घर किट्यो भनेर आएको मान्छे छौँ हामी होइन घर चाहिँ बहिना गरिदिएको छु मैले ल बहिना भयो आजबाट आजबाट मेरो घर भाडा तिर्न भयो नि हुन्छ घर दिने कि दाजु अनि त्यो नातिले गाली गरेर त भयो तपाईँको त्यो सन्देश नातिले त गाली गरेर पनि निकाल्दैन मलाई त्यही भन्छु नि एक लाखमा पास भयो है त त्यो नाति आउँदैन आउँछ घरि भनेर बोलाउनु त कहाँ बोलाउनु अहिले यसो बाबु भनेर बोलाउनु न आउनु नि सक्छ बाबु ठुलो ठुलो स्वरले के भन्ने हाम्रो सन्देश सुनाऊ सन्देश सन्देश सुनाऊ सन्देश हो ए सन्देश अनि ठुलो छोरी बोला पर्ला नि त फेरि सुन्यो डाँडा पारी होला हजुर हजुर कतिमा किन्ने भने खान पछाडिबाट बोलो सुन्नु सुन्नु अलिक ठुलो छोरी काठमाडौँबाट सुनिरह भन्नु त कति कतिमा बेच्दला हो र बेच्दिनु भयो एक लाखमा होइन एक लाखमा आएर भनिदिनु नि उसलाई सुनाइदिनु पर्छ त्यो लाखमा बेच्ने एक लाखमा थोरै पैसामा बेचेर हुँदैन एक लाख चाहिन्छ के आइला बेच्दिने नि हो त औ एक लाख पैसा पैसा भन्ने बेचेर भयो सबैजना हेर हुँ गरेर हाँस्छ त बेच्दिने कि आऊ
एक लाखमा दिए त भइगयो त म त दुख पाइहाल्छु नि दुई लाख नि जुनी एक लाख हुन्छ कति सय कति सयको एक लाख हुन्छ एक लाख भने कति हुन्छ हरिले पढे होइन कि सय पढाएछु भने त सय कतिमा भन्नु त तपाईँ यो घरको बुहारी हो क्या भन्नु एक लाखमा दिनुभयो छोरा छोरीले र अब घरबाट निक्लियो हुन्छ है घरबाट निक्लियो भने मेरो घरको बाबाबाट निक्लिनु जानुहोस् बाट लाएर जानुहोस् अब बाट लाएर जानु भयो घर मेरो भयो जानु किन दिन्छु भने त पहिला त मैले नखाना गरेर बहिनी कहाँ गरेर बहिनी त हामी अब बहिनी कहाँ घर बेचिस् त या बहिनी त बिन्दिन मेरो घर हो निक्लि हामी निक्लिनुहोस् भन्नु नि पहिला कि पहिला बेच्न भइन्थ्यो नि क्या पहिला बेच्न नहुने अब बोलेपछि अब सिद्धियो फेरि अब के फेर्दा हेर्नु पऱ्यो कि नातिलाई हामी बेच्दैन भन्नु नातिलाई पढाउनुहोस् अलिक ठुलो छोराले भन्नुहोस् न त सुन्दैन त बाबु म घर बेच्दिनँ अहिले अहिले भर्खर बेच्ने भने त नबेच्ने कहाँ भने त फेरि अब त्यो नातिलाई बोलाउनुहोस् नातिलाई बोलाउनु न त घर पास गरे पहिले लिइसकि सक्यो है बर्खा बासा कहाँ भयो नि त अब पैसा लिइसक्यो बाबु घर बेच्दिनँ म त त्यो त एक लाख भने के हो र त्यो अनि बेचिसके घर कहाँ नमिल्ने त बेचिसके अरे होइन आमा बेच्दैन है म घर बेच्दिनँ अब घर बेच्छ है ठाउँ ठाउँ मान्छे ठर हो नि मान्छे ठर हो नि भन्छ कसरी भन्छ भने मलाई मलाई भन्छ भन्नु मिल्यो म घरकी पनि मान्छे साउ साउलाई कसरी भन्छ भने भन्नुहुन्छ भन्नु पऱ्यो कि कहाँ भने अहिले के भने त्यो लुकिसक्यो सरी भन्नु लुकिएछ सरी नातिलाई बोलाउनुहोस् नातिसँग कुरा गर्छु म नियानीसँग ए बाबु हजुर ए घर दिने अहिले दिने हुन्छ कसलाई भने घर बेच्दि नि भने अनि कसलाई बेच्नुहुन्छ त सय लाख्न पाइँदैन दुई घरहरूको घर छ कहाँको एक लाखमा पाइन्छ त दुई घरको घर त अनि तपाईँ नातिको कहाँको गाउँ सन्देश भन्ने थियो खै छैन अनि यो को त अगाडि अगाडिको को यो नाति रहेछ यो को हो त छाम्नु त सन्देश हो रहेछ यो को त सन्देश भए म यसरी दिन्छु मलाई दिने हो अरूलाई नदिनु है ल घरमा नदिनु मैले तपाईँलाई चस्मा ल्याइदिन्छु मै हो नि मलाई चिन्नुभयो नाति होइन त गल्ली आमा खै म ढोक्छु खै ढोकेपछि हुन्छ त आमालाई पनि ढोक्छु आमा यस्तो रमाइलो खै बाघ ढोक्छु मलाई फाइनल्ली घरमा आएको छु के छ आमा ठिक छ ठिक छ आमा नुहाउनु जानु भयो त नुहाउनु जानु ड्याडी कता गएर आउनु पैसा ल्याउनु त पर्स मेरो पर्स हो क्या मेरो पैसा लानु तपाईँलाई यहाँ लानु यहाँ राखिदिनु ल पर्समै राखिदिनु ल यहाँ पर्समा राखिदिनु नातिको पर्स हो भरि भरा होस् भन्नु नातिको पैसा चाहियो भने मलाई भन्नु ल पैसा चाहियो भने मलाई भन्नु ल अनि मलाई नचिने त आमा म नाति के सन्देश हो यस छाम्नु त गाला यतापट्टि ल चिन्नुभयो आई लभ यु यसो मेरो प्यारी हो कता गरौँ र
यस्तो गर्मीमा किन गएको त अनि बरु शीतलै थियो क्या हेर्नु मकै त सत्तर भयो यतिखेर चाहिँ म घरमा आएको छु परिवारसँग पल्ल भेट भएको छ रमाइलो नरमाइलो यताउति के भइरहेको थियो होइन बिचमा चाहिँ आमासँग रमाइलो गर्दा गर्दै यसरी आमालाई यसो जिस्काउने बानी मेरो यतिखेर घरमा आएको छु ड्याडी पनि ठ्याक्क आइपुग्नु भयो मेरो बाबा मेरो आमा यसरी आमा लुसु लुसु तान्दै हुन्छ आमा के हानिलो भन्नु तपाईँलाई मैले के ल्याइदिएको थाहा पापा ल्याइदिएको हान्यो ओके आमाले अब पापा खानुहुन्छ सबैलाई थ्याङ्क यू सबैले सम्झिनु भएको छ अरे आमा तपाईँलाई ए लौ न यो मास्क यो मास्क हो क्या मुहान लाउने कोक्रो कोक्रो ल आमालाई धेरैले माया गर्नुहुन्छ सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र विशेष गरी चाहिँ पुरा भिडियो हेरेर तपाईँले जबले सेयर गर्नु भएको छ थ्याङ्क यू र विशेष गरी आमालाई माया गर्नुहुने मेरो परिवारलाई माया गर्नुहुनेलाई सबैलाई थ्याङ्क यू भन्न चाहन्छु र परिवारलाई चाहिँ तपाईँहरू पनि यसरी माया गर्नुहोला यो रमाइलो गरे तापनि आमालाई चाहिँ एकछिनमा मैले साथ सधैँभरि यस्तो यस्तो भिडियो बनाइरहेको हुन्थेँ आज के गर्ने भनेर मैले अन्धधुन्ध बनाउँदै थिएँ चिन्नुभयो अब नाति हो जस्तो हो त अब नाति नै होइन नातिले यसो माया गर्ने यसरी ढोक्ने कसले हुन्छ यहाँ ढोक्ने अनि त्यही भएर यो आमालाई घाममा चाख कालो चस्मा ल्याइदिएँ मैले है किन लगाइदिनु भने त मैले आमालाई कपाल काट्ने मिसिन पनि ल्याइदिएँ अहिले काटिदिन्छु ल ओके सबैलाई यति भन्दै आज भिडियोबाट बिदा हुन चाहन्छु कस्तो लाग्छ कमेन्ट गर्नुहोला सब्सक्राइब गर्नुभएको छैन फलो गर्नुभएको छैन भने सब्सक्राइब र फलो गर्नुहोला यस्ता भिडियो हेर्नको लागि सबैप्रति कृतज्ञ छु आमालाई माया गर्ने सम्झिने र विशेष गरी तपाईँहरूको आमा बुवालाई पनि मेरो उच्च सम्मान माया छ हस् त यति भन्दै आजको भिडियोबाट बिदा हुन्छ टाटा बाई बाई आमा बाई बाई Bye bye. Bye bye. Love you all. Bye bye.